नमस्कार म मनिषा शाह स्वागत गर्दैछु आफ्नो युट्युब च्यानल अल च्यानलमा सबै लागि धेरै नै खुसीको खबर लिएर आएको छु किनभने नेपाल सरकार गृह मन्त्रालयले नेपाली प्रहरी प्रधान कार्यालयबाट म्यागी प्रहरीको लागि धेरै संख्यामा नै विज्ञापन गरेको छ विज्ञापनमा कति माग पद संख्या रहेको छ दरखास्त दिन मिति कति दिनदेखि कति दिनसम्म रहन्छ दरखास्त फारम कहाँ पाउनुहुन्छ र कहाँ बुझाउनुहुन्छ शैक्षिक योग्यता कति कति लाग्छ कसलाई बढी प्राथमिकता दिन्छ पहिले कार्यालयमा सम्पर्क

साथीहरूले भर्न सक्नुहुन्छ दरखास्त दिन मिति चाहिँ दुई हजार उनासी साल पाँच महिना तिस गतेदेखि दुई हजार उनासी साल छ महिना छ गतेसम्म रहेको छ दिने समय चाहिँ बिहान दस बजेदेखि साँझको पाँच बजेसम्म रहेको छ दरखास्त फारम पाउने र बुझाउने ठाउँ चाहिँ जिल्ला प्रहरी कार्यालय रहेको छ था। जुन ठाउँमा बस्नु भएको छ त्यहीको जिल्ला प्रहरी कार्यालयमा गएर बुझाउन र पाउन सक्नुहुन्छ अब चाहिँ दरखास्त दिनको लागि न्यूनतम योग्यता र प्राथमिकता के के छ त्यसको बारेमा विस्तृत रूपमा जानकारी दिइरहेछु उमेरको हद रहेको छ खास फारम दर्ता गर्ने अन्तिम मितिसम्म अठारै वर्ष पुरा भई चौवन वर्ष ननागेको ना हुनुपर्छ चाहिँ आवश्यक न्यूनतम योग्यता के के हुनुपर्छ त्यो पहिले बिस्तारै भन्दै जान्छ नेपाली नागरिक हुनुपर्छ साधारण लेखपट गर्न जान्ने हुनुपर्छ नैतिक पतनदेखि फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्छ राजनीतिक दलको सदस्य हुनु पर्दैन शारीरिक तथा मानसिक रूपले स्वस्थ हुनुपर्छ आतंकारी सदस्य संगठनको सदस्य नरहेको हुनुपर्छ माइनस टू वा प्लस टू भन्दा बढी कमजोर नभएको हुनुपर्छ पुरुषको हकमा घाट उचाइ पाँच फिट दुई इन्च र छाती एकतिस इन्च देखि तेत्तिस इन्चसम्म हुनु पर्छ तल चाहिँ पचास केजी हुनु पर्छ महिलाको हकमा घाँटीमा उचाइ पाँच फिट र तल चाहिँ केजी गर्भवती नभएको हुनु पर्छ अब चाहिँ कुन साथी भाइ बहिनीहरूले बढी प्राथमिकता पाउनुहुन्छ त्यसको बारेमा जानकारी दिइरहेछु पहिलो मा रहेको छ स्थानीय तह वा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन दुई हजार चौहत्तर वा स्थानीय तह निर्वाचन दुई हजार उनासीको निर्वाचनमा म्यागदी प्रहरीको रूपमा भर्ना भई काम गरेको साथीहरूले बढी प्राथमिकता पाउनुहुन्छ दोस्रोमा चाहिँ नेपाली सेना नेपाली प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा कार्यरत रहे वा उपदान प्राप्त पूर्व कर्मीहरू तथा पूर्व पूर्वहरूले पाउनुहुन्छ तेस्रोमा चाहिँ सुरक्षा निकाय नेपाली सेना नेपाली प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा विभिन्न पदमा दु साल भादो महिनासम्म भर्नाको लागि आवेदन दि शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भई प्रवेश पत्रको प्रतिलिपि पेश गर्ने व्यक्तिहरूले पाउनुहुन्छ चौथोमा चाहिँ विदेशी मित्र राष्ट्रियका सुरक्षा निकायहरूमा काम गरी सेवा निवृत्त नेपाली नागरिकहरूले पाउनुहुन्छ चा। अब चाहे जुन साथीहरूले दरखास्त बुझाउनु भएको छ जुन कार्यालयमा बुझाउनु भएको छ त्यो कार्यालयमा एकचोटि गएर दुई हजार उनासी साल छ महिना सात गते बिहान एघार बजे गएर सम्पर्क गर्नुहोला अब चाहे छनौट प्रारम्भ हुने मिति रहेको छ महिना चा नौ गतेदेखि छ महिना चौध गतेसम्म रहेको छ अन्तिम नतिजा चाहिँ प्रकाशन मिति रहेको छ महिना पच्चिस गते अन्तिम नतिजा प्रकाशन भएपछि तपाईँहरूले जुन साथीहरूको नाम निस्कन्छ उहाँहरूको परीक्षण तालिम सुरु हुने मिति रहेको छ शनिबारको पनि अवधि चाहिँ तालिम गर्नु भइरहेको छ उहाँहरूले चालिस दिनमा कति सेवा सुविधा र तलब पाउनुहुन्छ त्यसको विस्तृत रूपमा जानकारी दिइरहेछु ती प्रहरीका लागि प्रतिदिन रुपियाँ आठ सौ उतरका दरले तपाईँहरूलाई चालिस दिनको लागि रुपियाँ चौतिस हजार सात सौ साठ रुपियाँ पाउनुहुन्छ साथै खादानको पोसाक र निर्वाचनको क्रममा खटिएको ठाउँमा आउने जाने खर्च पनि पाउनुहुन्छ जसमा लागि प्रति व्यक्ति एकमुष्ट सात हजार दुई सय पाउनुहुन्छ चालिस दिनको लागि जुन साथीहरूले हिमाली जिल्लामा खट्नुहुन्छ उहाँहरूले अलि एक दुई हजार बढी पाउनुहुन्छ साग तथा अन्य सामान खरिद गर्नको लागि प्रति व्यक्ति रुपियाँ छ हजार पाउनुहुन्छ हिमाली जिल्लामा खटिने म्यागी प्रहरीहरूको लागि गाढा निलो रङको कपड़ाको ज्याकेट खरिद गर्न प्रति व्यक्ति रुपियाँ थप एक हजार पाउँछ निर्वाचनको क्रममा खटिने म्याग्दी प्रहरी खटिएको ठाउँमा आउने र जाउने स्वरूप प्रति व्यक्ति एकमुष्ट रुपियाँ एक, एक हजारका दरले तयारी खर्च उपलब्ध हुन्छ भने रुपियाँ तिन सौका दरले चार दिनको लागि खाजा खर्च पनि उपलब्ध हुन्छ साथसाथै तपाईँहरूलाई अन्य सुविधा पनि सरकारले तोके बमेजिम पाउनुहुन्छ तपाईँहरूले जम्मा गरी चालिस दिनमा तपाईँहरूलाई लगभग पचास हजारसम्म स्यालेरी पाउनुहुन्छ र हिमाली जिल्लामा खटिने म्यादी प्रहरीहरूले पचास हजारभन्दा एक दुई हजार बढी पनि पाउनुहुन्छ आशा गर्छु कि आजको भिडियो तपाईँहरूलाई निकै नै राम्रो लागेको होला प्लिज मेरो च्यानललाई सब्सक्राइब होला र भिडियो राम्रो लाग्यो लाइक एन्ड सेयर अवश्य नै गरिदिनु होला मेरो भिडियो अन्तसम्म हेर्नको लागि धेरै धेरै नै धन्यवाद